हिजो बाबुराम र प्रचण्ड एउटै पार्टीमा बसेका थिए र आफ्नो ट्रेडमार्क कम्युनिस्ट भन्थे, त्यो सम्पूर्ण कुरा कमाउनिस्ट भएर मुलुक लुटमा गयो। अब अहिले आएर एउटै पार्टीबाट चुनाव लड्छन्, कोनी के गर्छन् भने यी निष्ठा, सिद्धान्त, आदर्श र राष्ट्रियतै नभएका नेपालमा विदेशी हस्तक्षेप, यिनीहरू राज्य सत्तामा आए अथवा 62-63 को आन्दोलन भन्नुहोस्, साँच्ची भन्ने हो भने 47 कै भन्नुहोस्, कहिले विदेशी शक्तिको निर्णायकत्व रहेन। एमसीसीमा उल्लेख भएको अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गर्न पाइँदैन भन्ने व्यवस्थाले गर्दा नेपालको राष्ट्रियता अमेरिकाको पोल्टामा परेको देखियो भनेर चिठी लेख्नुभयो। मिलेनियम च्यालेन्ज एमसीसी कम्प्याक्टमा के लेखेको छ? अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गर्न पाइँदैन। अमेरिकाको नीति उल्लङ्घन गर्न पाइँदैन भन्ने कागजमा सही कसले गर्यो? प्रचण्डले, शेरबहादुरले, केपी ओलीले, बाबुराम भट्टराईले, माधव नेपालले कसले गरेन? तिमीहरू चाइनाको आश्रममा बसेका छौ भन्नुभयो। उहाँहरूले थरहरी भएर पास गरेपछि हामी अमेरिकाको नेपाल नीति पनि बदलाउँदैनौँ, हामी चाइनाको उसमा पनि छैनौँ, तिमीहरूले जे भन्यौ त्यही मान्छु भनेर सही गरेपछि अब अनि त्यो एमसीसी पास भएपछि नै कतिवटा अमेरिकी आदि इत्यादि जे आयो अरे। अब यसलाई दोहोऱ्याएर नजाउँ, तर यो सम्पूर्ण कुराहरूलाई नेपाली जनताले त हेरे होला नि। यो वर्षमान पुन भन्नेले एउटा भन्दै थियो, नेता भ्रष्ट होइन, यो देशका जनता भ्रष्ट हुन्। पैसा नदिकन भोट नदिने अनि जनता कसरी भ्रष्ट हो, नेता कसरी भ्रष्ट हुन्छ? जनता भ्रष्ट हो भन्ने। ल, जनताले भनेका कुनै न कुनैमा त सत्य हुन सक्छ नि। अधिकांश नबिके पनि केही जनता, केही नागरिक त बिकेका छैन। भयानक अवस्थाबाट गुज्रिराखेको छ, यसमा त विवादै भएन। तर देश आफै रहन्छ कि रहँदैन भन्ने कुरा चाहिँ मेरो कन्सर्न चाहिँ त्यही हो। यो निर्वाचनले राष्ट्रियता बलियो बनाउँछ, किनभने प्रचण्ड र बाबुराम अब मिलेर चुनाव लड्ने भए। तर जनताको निर्वाचन हो, नै जनार्दन हो। लोकतन्त्रमा त लोकतन्त्रको सुन्दर पक्ष होइन र यो? हेर्नु भएन जनता जनार्दनको त्यो वर्षमान पुन भन्ने एउटाको माओवादीको कथन, सम्पूर्ण भ्रष्टै जनता हुन्, यी पैसा नखाइ भोट हाल्दैनन् भनेको। यी के को जनार्दन त यिनीहरूले भनेको मान्ने हो भने? होइन, जनता तपाईँले भने जस्तो जनार्दन नै हुन् भने यत्रो भ्रष्टाचार, व्याभिचार, बलात्कार, हत्या, हिंसा गर्ने अपराधीलाई नि किन लाइन लागेर भोट हाल्छन् त? नेपाली युवाहरूलाई उक्साउनेहरूलाई भारतले दाल भात खुवाएर राख्थ्यो कि त्यो भारतको विरुद्ध युद्ध थियो भने ती मारिदिन्थ्यो। ले जति नेपाली जनता मारे साम्यवादको नाउँमा, त्यो वास्तवमा भारतीय एक प्रकारको विस्तारवादको संरक्षण गर्ने कुराका लागि यिनीहरूले यो काम गरेका थिए भन्ने कुरा इतिहासले, वर्तमानले र भविष्यले पनि देखाउनेछ। फास्ट ट्र्याकबाट नागरिकता विधेयक पास गर्नुभयो तपाईँले। अहिले पारीबाट आएकै मान्छेहरूले यहाँ नागरिकताको दखल छ। हालाकि अपवाद स्वरूप अन्य देशहरूबाट आएका अब तिब्बती, चिनियाहरूको पनि बारेमा विवाद होला। नेपालको चाहिँ हिन्दू राष्ट्रको पहिचानलाई समाप्त गर्नलाई माओ सेतुङको नाउँमा मान्छे मार्नुभयो र धर्मनिरपेक्ष गर्नुभयो। अहिले त्यही हिन्दू राष्ट्रवादी पार्टीको सक्रियतामा, त्यसको संलग्नतामा अथवा त्योसँगको तपाईँहरूको जे प्रकारको चाहिने नचाहिने गठबन्धन होला, चाहिने नचाहिने तपाईँहरूका सल्लाह सुझाव, खुफियागिरी जे होलान्, ती कुराहरूलाई तपाईँहरूले चाहे व्यक्त गर्नुहोस् चाहे व्यक्त नगर्नुहोस्, तपाईँले जुन नागरिकता विधेयक पास गर्नुभयो त्यसबाट यो कुरा देखिन्छ। वरिष्ठ अधिवक्ता तथा राजनीतिक विश्लेषक विष्णु भट्टराईजी नमस्कार। हजुर नमस्ते। अब चुनावको घोषणा भइसकेपछि एक किसिमको पार्टीभित्र तीव्र समीकरण बन्दैछ। प्रचण्ड र बाबुराम एउटै चिन्हबाट लड्ने स्थिति पनि देखियो। अब बाबुरामको राजनीतिक दर्शन फेरि परिवर्तन भएर फेरि माओवादीमै फर्किने स्थिति बनेको हो। विशेष रूपमा बाबुराम र प्रचण्ड बिचको यो अवस्थालाई तपाईँ कसरी हेर्नुहुन्छ? यो समीकरणलाई कसरी हेर्नुहुन्छ? धन्यवाद। माओवादी जनयुद्धको दरमियानमा जतिसुकै नेपाली जनता अथवा नेपालको आम सञ्चार अथवा नेपालका राजनीतिज्ञहरूले जेसुकै भनुन्, मैले सधैँभरि यसबारेमा भन्ने गरेको छु, हाम्रो उत्तरको छिमेकी देश
का नेता, उहाँहरूको महान नेता माओ सेतुङको नाम लिने, सर्वहाराको अधिनायकवादका कुरा गर्ने, जनयुद्धको नाउँमा आफू कम्युनिस्ट हुँ भनेर किरियापुत्री बसेको बाहुनलाई गाई काटेर मुखमा खिलाउने, रुकुम रोल्पा जस्ता हाम्रा दुर्गम जिल्लाहरूमा, मनाङ मुस्ताङ रुकुम रोल्पा जस्ता ठाउँहरूमा भारतीय विस्तारवादका विरुद्धमा सुरुङ युद्ध गर्नुपर्छ भनेर नेपाली युवाहरूलाई सुरुङ युद्ध गर्न लगाउने, तर प्रचण्ड, बाबुराम भट्टराई, रामबहादुर थापा, बादल, मोहन वैद्य लगायतका मान्छेहरू बस्न चाहिँ कहाँ बस्ने? भारतमा बस्ने। भारतमा कहाँ बस्ने? एसडी मुनिको चाकरी गरेर त्यहीँको। अनि जेएनयूको असल विद्यार्थी भएर बाबुराम भट्टराई त्यहीँ बस्ने भने यदि साँच्चै यो देशमा अहिले कम्युनिस्टको आवरणमा बसेका अथवा तत्कालीन पनि कम्युनिस्टको आवरणमा बसेका यी साँच्चै कम्युनिस्ट भएर भारतको विरुद्ध सुरुङ युद्ध खन्नका लागि, सुरुङ युद्ध लड्नका लागि सुरुङ खनाउने नेपालीहरूलाई, नेपाली युवाहरूलाई उक्साउनेहरूलाई भारतले दाल भात खुवाएर राख्थ्यो कि त्यो भारतको विरुद्ध युद्ध थियो भने ती मारिदिन्थ्यो? त्यतिखेरै प्रश्न छ। यो सम्पूर्ण कम्युनिस्ट अथवा म त अब कमाउनिस्ट भन्छु, यो सम्पूर्ण जुन यी युद्ध, यी अपराधीहरूले जति नेपाली जनता मारे साम्यवादको नाउँमा, त्यो वास्तवमा भारतीय एक प्रकारको विस्तारवादको संरक्षण गर्ने कुराका लागि यिनीहरूले यो काम गरेका थिए भन्ने कुरा इतिहासले, वर्तमानले र भविष्यले पनि देखाउनेछ, देखाइराखेको छ र देखाउने पनि छ। अब अहिले बाबुराम र प्रचण्ड एक ठाउँ आउने, बाबुराम भट्टराई, डाक्टर बाबुराम भट्टराई हिजो नबुझेर कम्युनिस्ट भए? उनलाई साम्यवाद थिएन? वो पीएचडी गरेका, जेएनयूमा पीएचडी गरेका मान्छेहरू, माओवादी हुँदै, नयाँ शक्ति हुँदै, अनि पुष्पकमल दाहाललाई जेएनयूमा बसेर विद्यावारिधि गर्ने बाबुराम भट्टराई र पुष्पकमल दाहाल आफै एउटा विद्यालयमा अध्यापक भएर बसेको मान्छे, तिनीहरूलाई साम्यवादको बारेमा थाहा थिएन। तर नेपालमा नाटक गरेर 17,000 नेपाली मारे, तर विदेशी शक्तिको गुलाम भए। अब अहिले तपाईँले भन्नुभयो प्रचण्ड र बाबुराम भट्टराई एउटै निर्वाचन चिन्हमा लड्ने भन्नु, कुन आपत्तिको कुरा हो? म त यसमा कुनै आपत्ति देख्दिनँ। र यसको जनताले पत्याउँछन् फेरि उनीहरूलाई? जनताका कुरा अहिले हामी गरौँला, पहिले यिनीहरूका कुरा गरौँ। मलाई त के लाग्छ भने अहिले भर्खरै विदेश दौडाको निरन्तरता पुष्पकमल दाहालको जे चलिरहेको छ, भारतीय संस्थापन पक्ष जो हिन्दू राष्ट्रमा, हिन्दूवादमा विश्वास राख्छ, भारतको सत्ताधारी शक्तिको निमन्त्रणामा तपाईँ भारत जानुभयो र के भन्नुभयो भने पुष्पकमल दाहालजीले, हामीले त संसारमा ठुलो पार्टी 9 करोड सक्रिय सदस्य भएको सी जिनपिङको पार्टी भने त संसारमा सबैभन्दा ठुलो 17 करोड सक्रिय जनसङ्ख्या भएको, सदस्यता भएको भारतीय जनता पार्टी हिन्दूवादी पार्टी पो रहेछ। संसारको सबभन्दा ठुलो प्रजातन्त्रको जननी, तर त्यो प्रजातन्त्रको जननी के? शेषवनजी, हिन्दू राष्ट्रवाद। भारतमा 1 अर्ब 9 करोड हिन्दू बस्छन्। त्यहाँ पुगेपछि, त्यहाँबाट फर्केर आएपछि
अनि नेपालमा फास्ट ट्र्याकबाट नागरिकता विधेयक पास गर्नुभयो तपाईँले। अहिले पारिबाट आएकै मान्छेहरूले यहाँ नागरिकताको दखल छ। हालाकि अपवाद स्वरूप अन्य देशहरूबाट आएका अब तिब्बती चिनियाहरूको पनि बारेमा विवाद होला, तर मोस्टली भारतीयहरूलाई अथवा गैर नेपालीहरूलाई रोटी बेटीको नाउँमा, शादी बिहाको नाउँमा, धर्म संस्कृतिको नाउँमा नागरिकता बाँड्ने गरियो। अमेरिकामा बस्ने अमेरिकीहरू जो क्रिस्चियनहरू होलान्, बेलायतमा बस्ने जो क्रिस्चियनहरू होलान्, तर अमेरिका र क्यानाडा त सिमाना त जोडिएको छ नि। सिमाना जोडिँदैमा धर्म संस्कृति र संस्कार मिल्छ भन्दैमा त खुरुखुरु अमेरिकीले पनि क्यानाडामा नागरिकता पाउने कुरा भएन, क्यानेडियनले पनि अमेरिकामा नागरिकता त पाउँदैन नि। तर अब त्यस आधारमा तपाईँले यहाँ नागरिकता पाउने व्यवस्था कहिले गर्नुभयो? जब एउटा हिन्दूवादी पार्टी, भारतीय जनता पार्टी, संसारको सबभन्दा ठुलो प्रजातान्त्रिक तर हिन्दू राष्ट्रवादी पार्टीको निमन्त्रणामा भारत घुमेर आएपछि नेपालको चाहिँ हिन्दू राष्ट्रको पहिचानलाई समाप्त गर्नलाई माओ सेतुङको नाउँमा मान्छे मार्नुभयो र धर्मनिरपेक्ष गर्नुभयो। अहिले त्यही हिन्दू राष्ट्रवादी पार्टीको सक्रियतामा, त्यसको संलग्नतामा अथवा त्योसँगको तपाईँहरूको जे प्रकारको चाहिने नचाहिने गठबन्धन होला, तपाईँहरूका सल्लाह सुझाव खुफियागिरी जे होलान्, ती कुराहरूलाई तपाईँहरूले चाहे व्यक्त गर्नुहोस् चाहे व्यक्त नगर्नुहोस्, तपाईँले जुन नागरिकता विधेयक पास गर्नुभयो त्यसबाट यो कुरा देखिन्छ। हिन्दुत्वको कुरा, हिन्दू राष्ट्रवादको कुरा, र त्यो कुराको बारेमा बाबुराम भट्टराईको केही आपत्ति छ? छैन। त्यति मात्रै होइन, तपाईँले फेरि कुनै दिन मलाई सोध्न सक्नुहुन्छ होला। मलाई त गर्दा गर्दै लाग्दैछ म यतिन्जेल राज संस्थावादी, हिन्दू राष्ट्रवादी, अखण्ड नेपालवादी मान्छे, मभन्दा बढी विलक्षण राजतन्त्रवादी त प्रचण्डजी हुनुभयो भन्ने बेर छैन। किनभने भर्खरै भनेपछि उहाँको ढुलमुले चरित्र छ, उहाँ जतिखेर म एक लाइन निवेदन गरेर यो कुरालाई टुङ्ग्याउने। अनि भारत गएर उहाँले हिन्दूवादको जे कुरा गर्नुभयो र यहाँ नागरिकताका गतिविधि जे मिलाउनु भयो, त्यहाँबाट फर्केर आउन नपाइकन उहाँ जापान जानुभयो। जापान कहाँ जानुभयो? संवैधानिक राज संस्थावादी पार्टी। संवैधानिक राज संस्थावादी पार्टीमा पुगेर तपाईँ आएपछि अनि प्रचण्ड र बाबुरामजी अब मङ्सिर 4 गतेको चुनावमा एउटै चुनाव चिन्हमा लड्दै हुनुहुन्छ। कुनै दिन प्रचण्डले होइन हिजो त कुनै एउटा बहानामा राज संस्थाको कुरा तलमाथि गरिएको रहेछ, यो त ठिक हुनुपर्छ भनेर भन्नुभएको छ। भनेपछि सो विवेक र सो निर्णय थिएन होइन भन्नुहुन्छ तपाईँ? उहाँ बाहिर गइसकेपछि, भारत जापान गइसकेपछि त्यो निर्णय गर्नु भयो, त्यो बाध्यता हुनसक्छ अथवा उहाँलाई मिलाइदिने कोही हुनसक्छ? एकछिन, मैले स्वविवेक र स्वनिर्णय भन्दा पनि राजनीतिक निष्ठा, सिद्धान्त र विचलनको कुरा गरिराखेको छु। निष्ठाको त कुरै छाडौँ न, राजनीतिमा निष्ठावान व्यक्ति र पार्टी को छ र? हो, यसै कारणले गर्दाखेरि यिनीहरू जसको राजनीतिक वैचारिक निष्ठा नै रहेन, जसले सन् 50 को सन्धि खारेज गर्छु भनेर 17,000 नेपाली जनता मार्यो र सबै भारतीयहरूको चाकरी गर्यो, अनि त्यही चाकरीमा निर्लिप्त भएकाहरू अहिले हिजो बाबुराम र प्रचण्ड एउटै पार्टीमा बसेका थिए र आफ्नो ट्रेडमार्क कम्युनिस्ट भन्थे, त्यो सम्पूर्ण कुरा कमाउनिस्ट भएर मुलुक लुटमा गयो। अब अहिले आएर एउटै पार्टीबाट चुनाव लड्छन्, कोनी के गर्छन् भने यी निष्ठा, सिद्धान्त, आदर्श र राष्ट्रियतै नभएका व्यक्तित्वहरू। अब नेपाली जनता, अघि तपाईँले भन्दै हुनुहुन्थ्यो, अब नेपाली जनता यति देख्दा देख्दै तिनैलाई भोट हाल्छन् भने अब नेपाली जनताको नाउँमा राम राम मात्रै भन्न सकिन्छ, कहाँ हाल्न सकिने अवस्था? के भएको हो नेपालको पार्टी र नेपालका राजनीतिक दलहरूलाई अथवा राजनीति गर्ने व्यक्तिहरूलाई? उहाँहरूलाई कसैले मिलाइदिन पर्ने, कसैले जोड दिन पर्ने, कसैले फोडिदिन पर्ने, यो सबै परिस्थिति उत्पन्न हुनुमा कसको मुख्य भूमिका छ अथवा किन यस्तो भइरहेछ? तपाईँले आफ्नो विरासत विक्रम सम्मत 1825 देखिको नेपाली जनता
र नेपालको राज संस्थाले जुन अक्षुण्ण अविच्छिन्न नेपाल बनाएर चलाएर आयो, त्यो नेपालको अक्षुण्ण अविच्छिन्न राष्ट्रियता, प्रजातन्त्र, सम्प्रभुता, नेपाली जनताको स्वाभिमान, स्वतन्त्रतालाई राजनीतिक सत्ताका लोभमा तपाईले विदेशी शक्तिसँग बारम्बार झुकेर, चाहे त्यो सन् 50 को सन्धि भन्नुस्, साँच्ची भन्ने हो भने त्यतिखेरका राष्ट्र प्रमुखको सही छाप नभएको सन्धि, एउटा नेपाल सरकारको प्रतिनिधि जसलाई सन्धि गर्ने अख्तियारी दिएको थिएन त्यसले गरे सन्धि भन्नुस्, चाहे 12 बुँदे समझदारीका कुरा भन्नुस्, यो सम्पूर्ण कुरा नेपालको कायम रहेको राज्य शक्तिलाई विस्थापित गर्नका लागि विदेशी शक्तिको बुई चढेर देशमा यो काम जे गर्नुभयो, तबदेखि तपाईको निष्ठा, शक्ति, आदर्श, धारणा, दृष्टिकोण सबै डोनाल्डोले भनिदिनु पर्ने भयो। अब त नरेन्द्र मोदीजीले पनि भन्नु परेन, उहाँको पिए अजित डोभालले भनिदिए भयो अथवा विजय चौथाईवालाले भनिदिए भयो। हेर्नु भएन फटाहा त्यो जापानी प्रधानमन्त्री सिन्तारो आबे कि के भन्ने, सिन्जो आबेसँग भेट भएको सिन्जो आबे नेपालै नआएको मान्छेलाई 3 चोटि भेटे भन्ने मान्छे। किन यो अस्थिर अब एकैछिन प्रचण्डको? अनि यस्ता यिनै पागलहरूलाई तपाईँ सधैँ मान्छे हुनुहुन्छ, तपाईँ आफ्नो ज्ञान बुद्धि र क्षमतामा अडिग हुनुहुन्छ भने म त तपाईँलाई हातमा लिएर मेरो उद्देश्य त पुरा गर्न सक्दिनँ। अनि यस्तै खालका यी विचलन भएका व्यक्तित्वहरूलाई लिएर अनि विदेशी शक्तिले नेपालमा खेल्ने ठाउँ पाउनका लागि यी कुनै राजनीतिका यिनीहरू प्रणेता नै होइनन् भनेपछि कसको भारी बोकेका छन् यिनीहरूले? के खेल खेल्दैछन्? विदेशी नेपाललाई पराधीन बनाउँदैछन् अथवा नेपाललाई स्वाधीन हुने बाटोतर्फ उनीहरू जाँदैछन्? जनतालाई झुक्काउने खेल हो अथवा साँचो बोलिरहेछन्? के हुँदैछ? के हुनेवाला छ? तपाईले नेपालको शान्ति क्षेत्र चुनाव आउँदै गर्दा त धेरै विदेशी हस्तक्षेप त नेपालमा प्रत्येक पटक देखिरहेका छौँ नि हामीले। तपाईले चुनाव आउँदै गर्दा देख्नुहुन्छ अथवा अलिक बढी चहल पहल हुन्छ। नेपालमा विदेशी हस्तक्षेप यिनीहरू राज्य सत्तामा आए अथवा 62-63 को आन्दोलन भन्नुहोस्, साँच्ची भन्ने हो भने 47 कै भन्नुहोस्, कहिले विदेशी शक्तिको निर्णायकत्व रहेन। यसै कारणले गर्दाखेरि नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता रक्षा गर्ने काम चाहिँ धेरैचोटि हामीले कुरा गरिसकेका छौँ। यही सरकारको तत्कालीन कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसी को विषयलाई लिएर फातेमा सुमारलाई एमसीसी मा उल्लेख भएको अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गर्न पाइँदैन भन्ने व्यवस्थाले गर्दा नेपालको राष्ट्रियता अमेरिकाको पोल्टामा परेको देखियो भनेर चिठी लेख्नुभयो। दोहोर्याएर म तपाईलाई स्मरण गराउन चाहन्छु, मेरो देशको राष्ट्रियता, सम्प्रभुता अमेरिकाको पोल्टामा पुगेको मैले देखेँ। कहाँबाट देखेँ? एमसीसीबाट देखेँ। मिलेनियम च्यालेन्ज एमसीसी कम्प्याक्टमा के लेखेको छ? अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गर्न पाइँदैन। अमेरिकाको नीति उल्लङ्घन गर्न पाइँदैन भन्ने कागजमा सही कसले गर्यो? प्रचण्डले, शेरबहादुरले, केपी ओलीले, बाबुराम भट्टराईले, माधव नेपालले, कसले गरेन? जब मेरो देशको राष्ट्रियता अमेरिकाको नियन्त्रणमा पुग्यो भन्ने देख्दा देख्दै म त्यो कागजमा सही गर्छु र डोनाल्डोले माघ 24 गते 5वटा कुरा भनेर एमसीसी संशोधन हुँदैन, एमसीसी मा म्याद थपिँदैन, एमसीसी जस्ताको तस्तै पास गर्नुस्,
गर्नुहुन्न भने नेपालको अमेरिकाको नेपाल नीति बदल्छु भन्नुभयो। तिमीहरू चाइनाको आश्रयमा बसेका छौ भन्नुभयो। उहाँहरूले थरहरी भएर पास गरेपछि हामी अमेरिकाको नेपाल नीति पनि बदलाउँदैनौ, हामी चाइनाको उसमा पनि छैनौँ, तिमीहरूले जे भन्यौ त्यही मान्छु भनेर सही गरेपछि अब यत्रो विवाद छ। नेपाली जनताको अभिमत लिन किन जानु भएन? कसैलाई सोध्नुभयो? संसदमा बसेका मान्छेहरूले छलफलसम्म नगरी नेपालको सम्प्रभुताको निर्णायक शक्ति राख्ने नागरिकता खुरुखुरु पास गर्नु। अब भोट माग्न जाँदै हुनुहुन्छ, भोट माग्न पैसा खर्चै गर्दै हुनुहुन्छ। पैसा कसले दिन्छ? जसको नागरिकता ल्याउनु भयो, जसलाई खुसी बन्नुभयो, जहाँ 12 बुँदे समझदारी गर्नुभयो, जहाँ एमसीसी पास गर्नुभयो, त्यसले दिन्छ। म चुनावमा गएँ भने मैले कति भोट पाउँछु होला भन्नुहोस् त? अनि म जस्ता मान्छेको पार्टी नै भयो अरे, त्यसलाई पैसा कसले दिन्छ होला भन्नुहोस् त? पैसा नदिए त गाडी चढेर यहाँबाट त्यही टुँडी खेलसम्म पनि पुगिँदैन। यस कारणले गर्दाखेरि जब पैसामा बिक्ने मतदान र सम्प्रभुताको अवमूल्यनद्वारा मतदान गरिने मतदान, त्यो वास्तवमा त्यसले त्यो देशको सम्प्रभुता, राष्ट्रिय अखण्डता, स्वाधीनता, अक्षुण्णता बचाउन सक्दैन। महँगो भयो यो व्यवस्था, चुनाव महँगो भएको नेपालमा। यो व्यवस्था महँगो भयो आफ्नो ठाउँमा छ, तर यो महँगीले देशको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुताको रक्षा गर्यो कि गरेन? मङ्गोल होप नेसनल अर्गनाइजेसन भन्नेले त राष्ट्रिय झण्डा औपचारिक रूपमा डढाए आम सञ्चारलाई साक्षी राखेर। संसारमा त्यस्तो राजनीतिक परिवर्तन देख्नु भएको छ? कसको बलमा डढायो होला? तिनीहरूलाई के कारबाही भयो होला? त्यो डढाएको राष्ट्रिय झण्डाको तपाईँ गणतन्त्रको बहुलवादी मान्छे होइन, अनि तपाईँ त्यही मोटरमा राष्ट्रिय झण्डा फहराएर हिँड्नुहुन्छ। तपाईँ प्रधान न्यायाधीश, तपाईँ मन्त्री, तपाईँ प्रधानमन्त्री, तपाईँ राजदूत, लाज छैन? अनि यो व्यवस्था महँगो सस्तो होइन। यही व्यवस्थाले तपाईँलाई पहाडे, मधिसे, आदिवासी, जनजाति, गुरुङ, मगर, शेर्पा, तागादारी, भोटे कोनी के, तर तीज आयो नि। अब अहिले त्यहाँ त्यो दिउँसै भट्टी पसलमा भट्टी खाएर पागल भएर त्यो साडी लगाएर नाच्न त्यो हाम्रो केटी मान्छेहरूलाई कसले रोकेछ? विकृति विषयमा। अनि त्यो तीजमा पनि अमेरिकी गीत गाउँ, इङ्ग्लिस गीत गाउँ। नेपाली मौलिकता झल्किने गीत त अब लोकमा लागिसके। शेषमणिजी, तपाईँहरू त्यसको जिम्मेवारी त हामी नेपाली पनि त होला नि, जनता पनि त होला नि। त्यसैले त संस्कृतिको जगेर्ना गर्न सकेनौँ। होइन, त्यसैले त मैले भने तपाईँ जिम्मेवार भएको भए त तपाईँले यस्तालाई भोटै हाल्नुहुन्न नि। तपाईँले त्यस्तालाई व्यवस्था ल्याउनको लागि त जनताको पनि त कुनै न कुनै रूपमा हात छ नि त। हामीले नजरअन्दाज गर्न मिल्छ, हामीले आँखा चिम्लिन मिल्छ र विष्णु सर। हो तपाईँले, मैले सधैँ भन्ने गरेको छु, तपाईँहरूसँगै भनेको छु, दिल्लीमा भएको 12 बुँदे समझदारीमा के कुरा के लेख्नुपर्छ, के लेखाएको थियो भन्ने कुरा तपाईँलाई थाहा थियो? 47 सालको आन्दोलनमा तपाईँले जे ढुङ्गा हान्नुभयो दिल्लीमा अथवा मुलुक बाहिर के प्रकारका समझदारी भएका थिए तपाईँले हेर्नुभयो? 1950 को सन्धिमा के कुरा लेखाएको थियो त्यतिखेर जनताले हेरेका थिए? अनि देशमा प्रजातन्त्र ल्याउने भनेर होला राजा त्रिभुवनकै नेतृत्वमा भयो अथवा जे भयो भनौँला, त्यसले गर्दाखेरि नेपालको राष्ट्रिय एकता र अखण्डताको बारेमा भारतमा नेहरूसित के कुरा भएको थियो तपाईँले हेर्नु भएको थियो? त्यसैले यो आजको मात्रै उपज होइन नि, तर गर्दा गर्दै तपाईँलाई समाप्त पार्नका लागि
तपाईँको धर्म, दर्शन, सभ्यता, संस्कृति, इतिहास, भूगोल, धन, सम्पत्ति, जग्गा, जमिन, परिवार सम्पूर्ण कुरामा द्वन्द्व लगाएपछि बल्ल तपाईँ समाप्त हुनुहुन्छ। त्यसै कारणले यो द्वन्द्वको निरन्तरता जे चलिराखेको छ, अब करिब करिब मुलुक समाप्तितिर जाँदैछ। देश इतिहासकै भयानक अवस्थाबाट गुज्रिरहेको छ भन्ने तपाईँको सङ्केत हो? भयानक अवस्थाबाट गुज्रिराखेको छ, यसमा त विवादै भएन। तर देश आफै रहन्छ कि रहँदैन भन्ने कुरा चाहिँ मेरो कन्सर्न चाहिँ त्यही हो। यो निर्वाचनले राष्ट्रियता बलियो बनाउँछ, किनभने प्रचण्ड र बाबुराम अब मिलेर चुनाव लड्ने भए। तर जनताको निर्वाचन हो नि त, जनता नै जनार्दन हो लोकतन्त्रमा। त लोकतन्त्रको सुन्दर पक्ष होइन र यो? हेर्नु भएन जनता जनार्दनको त्यो वर्षमान पुन भन्ने एउटाको माओवादीको कथन, सम्पूर्ण भ्रष्टै जनता हुन्, यी पैसा नखाइ भोट हाल्दैनन् भनेको यी के को जनार्दन त यिनीहरूले भनेको मान्ने हो भने होइन। जनता तपाईँले भने जस्तो जनार्दन नै हुन् भने यत्रो भ्रष्टाचार, व्याभिचार, बलात्कार, हत्या, हिंसा गर्ने अपराधीलाई नै किन लाइन लागेर भोट हाल्छन् त? जवाब चाहिएन? भन्नु परेन तिमीले? अहिले म व्यक्तिगत रूपले चिन्दिनँ, मेरो रिस आग्रह पनि छैन। आत्महत्या दुरुत्साहन केसमा मैले त्यो रवि लामिछाने भन्ने व्यक्तित्वको पक्षमै आफ्नो अभिव्यक्त गरेको हुँ। तर एउटा आम सञ्चारमा काम गर्ने व्यक्तित्व अहिले जुन रूपमा एक प्रकारको पोलिटिकल सेलिब्रिटी जस्तो भएर, हालाकि उहाँ आम सञ्चारको सेलिब्रिटी हो, सेलिब्रिटी भएर मेची महाकाली गर्ने अपार ती आम मान्छेहरूलाई आउने जाउने, खाने बस्ने खर्च सुविधा, त्यो धन सम्पत्ति, साधन स्रोत, शक्ति, बुद्धि, सामर्थ्य कहाँबाट पैदा भइरह्यो होला? कसले दियो होला? तपाईँ त्यत्रो सम्पूर्ण कुराले सक्षम व्यक्तित्व हो भने तपाईँको भौतिक विरासत, सम्पत्तिको विरासत त अर्बौँको त होइन त। हिजो विवेकशील साझा पार्टीका रविन्द्र मिश्रजीहरू पनि बीबीसीमै काम गर्ने पत्रकार आएर कति नै के परिवर्तन भइहाल्ला भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। आज कहाँ पुग्नुभयो उहाँ? त्यसै कारणले गर्दाखेरि नेपाली जनतालाई मैले भनिराखेको छु, विवेक ठिक छ, पैसा दियो अरे, तपाईँलाई मैले पैसा दिएँ, तपाईँले पैसा खाएर त्यो पैसामा के लेखा हुन्छ थाहा छ? तपाईँले मलाई दिनुभएको नोटमा त्यो नेपाली नोट छ भने सत्यमेव जयते भन्छ। मैले तपाईँसँग भोटै किन्नलाई पैसा दिएँ, तर त्यो पैसाले तपाईँलाई के भनिराखेको छ भने सत्यलाई भोट दिए है, पैसा सम्पत्तिलाई होइन भने। सत्यको जित हुन्छ भने तपाईँ सत्यलाई दिनुहुन्छ कि जसले पैसा दियो त्यसलाई दिनुहुन्छ? तपाईँलाई त्यही पैसाले पनि शराब दिइराखेको छ। डलरमा बिके भन्छन्, डलरमा पनि लेखा हुन्छ इन गड वी ट्रस्ट। तपाईँलाई मैले डलरै दिएँ अरे, तपाईँ क्रिस्चियन हुनुपर्छ र त्यसमा इन गड वी ट्रस्ट भनेपछि त तपाईँ आफ्नो भगवान्लाई विश्वास गर्नुहोस् न, हिन्दुत्वलाई विश्वास गर्नुहोस् न। हेर्नुहोस् त, तपाईँले बाँडेका पैसामा पनि ईश्वरको त्यत्रो ठुलो महत्त्व छ। तपाईँ धर्मनिरपेक्ष भएर पैसा बाँड्नुहुन्छ अनि तिनै कुलङ्गारहरूलाई भोट हाल्नुहुन्छ अनि त्यहाँबाट भ्रष्टाचार भयो भन्नुहुन्छ। ठिक छ, समसामयिक विषयमा केन्द्रित भएर बहसमा सरेक भइदिनु भयो। जाँदा जाँदै विश्व दुनियाँका सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ? विश्व दुनियाँका सम्पूर्ण नेपाली जनतालाई आगामी निर्वाचनमा राष्ट्रिय एकता, राष्ट्रियता, हित, उन्नति, समृद्धि, असंलग्न परराष्ट्र नीति, नेपाली जनताको शान्ति र समृद्धिको लागि जहाँ मतदान गर्दा ठिक हुन्छ त्यो मतदान गर्नुहोस्। होइन भने मतदानद्वारा जसरी सिक्किम, फिजी जस्ता भारतीय शक्तिहरूसँग विलय भयो, आफ्नो सम्प्रभु सत्ताको प्रयोग गरेर आफ्नै खाल्डो आफैले नखन्नुहोस् भनेर नेपाली जनतालाई निवेदन गर्न चाहन्छु। र त्यसका लागि नेपालको राष्ट्रिय एकता र अखण्डता, स्वाधीनता बचाउनका लागि प्रत्येक नेपाली युवाहरू जागरुक हुनुपर्छ भन्ने निवेदन गर्नु। हस्, समय र विचारको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।